नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु। काठमाडौँमा 1 महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 371। नेपालमा पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 56,788। 1062 जना डिस्चार्ज भएसँगै कुल 40,638 जना उपचारपछि घर फर्किए। हाल देशभरि सक्रिय संक्रमितको संख्या 15,779 रहेको मन्त्रालयको भनाई। देशभर होम आइसोलेसनमा 7,640 र संस्थागतमा 8,139 जना रहेको मन्त्रालयको तथ्याङ्क। 174 आईसीयूमा र 28 जना संक्रमितको भेन्टिलेटरमा उपचार हुँदै। क्वारेन्टिनमा रहनेको संख्या 7,250 रहेका स्वास्थ्य मन्त्रालयको भनाइ। सप्तरीमा मंगलबारबाट निषेधाज्ञालाई हटाइयो। निषेधाज्ञा अन्त्य गरिए पनि अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्न दिने निर्णय भएको जिल्ला प्रशासन कार्यालय सप्तरीको भनाइ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने निजी सवारी साधन पनि जिल्लाभर मात्रै सञ्चालन गर्न पाइने। अत्यावश्यक पसलहरूलाई स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न पाउने। होटल र रेस्टुरेन्टले टेक अवे विधि प्रयोग गरी सञ्चालन गर्ने। जिल्ला प्रशासन कार्यालयले नागरिकता र प्रतिलिपि बाहेकका सबै कार्यहरू पनि सोमबारबाट सुचारू गरिने। सप्तरीमा हालसम्म 1040 जनामा कोरोना संक्रमण भएको छ पुष्टि। 736 जना डिस्चार्ज भएका छन् भने संक्रमणबाट 8 जनाले गुमाइसकेका छन् ज्यान। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 26 जना कर्मचारीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत 26 जना अधिकारीलाई कोरोना भाइरसको संक्रमण। एकजना प्रहरी नायब उपरीक्षक डीएसपी सहित 26 जनालाई संक्रमण देखियो। सुरुमा एकजनामा कोरोना संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङ गर्दा 26 जनामा देखिएको हो संक्रमण। सबैको नेपाल प्रहरी अस्पताल महाराजगंजमा गरिएको थियो परीक्षण। व्यवसायीहरूद्वारा कोविड 19का कारण केरुङ नाकामा 1,000 भन्दा बढी कन्टेनर रोकिएको भन्दै त्यसलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग। केरुङ नाकामा रोकिएर बसेका मालवस्तु सहितका कन्टेनरहरू ल्याउने व्यवस्था मिलाइदिन आग्रह। केरुङ नाकामा 10 महिनादेखि मालवस्तु रोकिएर बसेको भन्दै छिटो भन्दा छिटो कूटनीतिक पहल गरी नेपाल ल्याउने व्यवस्था मिलाइदिन व्यवसायीको माग। व्यवसायीहरूसँग ब्याङ्कको ब्याज दर घर भाडा तिर्न सक्ने क्षमता समेत नभएकाले समय थप गर्ने व्यवस्था मिलाइदिन समेत व्यवसायीहरूको माग। व्यवसायीहरूसँग मासिक भ्याट तथा राजस्व तिर्ने पैसा समेत नभएकाले तिर्ने समय अवधि थप गरिदिन समेत माग। सरकारवालाहरूले एसिड आक्रमण गर्नेलाई जनकैदको सजाय तोक्दै नैतिक पतनको फौजदारी अपराधको रूपमा व्याख्या गर्न सरकारलाई सुझाव। छलफलमा सरकारवालाहरूले पीडकलाई जन्मकैदको सजाय हुनुपर्ने सुझाव। जन्मकैद सकिएपछि पनि थप 5 वर्ष सजाय पाउने व्यवस्था गर्न सकिए अझै राम्रो हुने भनाई। एसिड आक्रमणसँगै अनि जलाउने घटनाका दोषीलाई पनि समेट्ने गरी जन्मकैदको व्यवस्था कानूनमै गर्नुपर्ने तर्क। आक्रमण गर्नेलाई जन्मकैद हुने तर त्यसै गरी जलाउनेलाई कम सजाय हुने व्यवस्था तर्कसङ्गत नहुने भनाई। जन्मकैद भुक्तानपछि पनि सजाय लम्ब्याउन मिल्ने भए त्यो व्यवस्था गर्न समेत सुझाव। कैलालीको धनगढ़ीस्थित स्थानीय सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी जनक विष्ट कुटिएको 5 दिन बितिसक्दा समेत प्रहरीले दोषीलाई पक्राउ गर्न सकेन। रोशन विकले जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा कक्षभित्रको शौचालयमा झुण्डिएर आत्महत्या गरेको खबर सार्वजनिक भएपछि मृतकका आफन्तले पत्रकारलाई गरेका थिए हातपात। 15-20 जनाको हुल बाँधेर सञ्चार गृहमा प्रवेश गरेका व्यक्तिहरूले आत्महत्या नभई हत्या हो भन्दै गलत समाचार सम्प्रेषण गरेको भनी गरेका हुन् विष्टलाई कुटपिट। सञ्चार गृहमा आक्रमण तथा कुटपिट भएको 5 दिन बित्दा समेत प्रहरी प्रशासनले दोषी पक्राउ गर्न नसक्दा कैलालीका पत्रकार भएका छन् आन्दोलित। पत्रकारका विभिन्न संघ संगठनहरूले सोमबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई बुझाएका छन् ध्यानाकर्षण पत्र। ध्यानाकर्षण पत्र बुझ्दै मुख्यमन्त्री भट्टले घटनामा संलग्नलाई कार्यवाही हुने दिनुभएको छ आश्वासन। रुकुम पश्चिममा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान। यस वर्ष समयमै वर्षा सुरु भएकाले धान रोपाई पनि समयमै हुँदा बाली फस्टायो। रुकुमका अधिकांश ठाउँका किसानले लगाएको धान बालीमा हालसम्म कुनै पनि रोग तथा किरा फट्याङ्ग्रा नलागेकाले धान उत्पादनमा वृद्धि हुने अपेक्षा।
रुकुम पश्चिम को आठ बीसकोट गोतामकोट चौरजहारी सिमली माछमी छिनखेत सोलाबांग लगायत विभिन्न ठाउँ में हुने गर्दछ धान उत्पादन। रुकुम पश्चिम में 3048 हेक्टर क्षेत्रफल में गरिदै आएको छ धान खेती। गत वर्ष रुकुम में 9473 मेट्रिक टन भएको थियो धान उत्पादन। म्याग्दी को अन्नपूर्ण गाउँपालिका वडा नंबर 3 रूपसे खोला में आएको बाढ़ी र पहिरोले सड़क बगाएपछि मुस्ताङलाई राष्ट्रीय राजमार्गसँग जोड्ने बेनी जोमसोम सड़क अवरुद्ध। करीब 200 मीटर सड़क पहिरो र बाढ़ीले बगाएपछि सोमबारबाट सवारी आवत जावत बन्द। सड़क अवरुद्ध हुँदा मुस्ताङमा उत्पादन भएको स्याउ बजार पठाउन समेत समस्या। मुस्ताङका बगैचामा स्याउ टिप्न भएको छ सुरु। यसैगरी ढुवानी र अत्यावश्यक कामका लागि आवत जावत पनि प्रभावित। बिरामीलाई अस्पताल लैजान महँगोमा हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता। सड़क मरमत गरी यातायात सञ्चालनका लागि पहल गरिएको मुस्ताङका प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनको भनाई। यसैगरी गत असार 26 गतेदेखि अवरुद्ध भएको सड़क भदौ 9 गतेदेखि आएको थियो सञ्चालनमा। एकजना कार्यकारी निर्देशकले मात्र सबै कामको जस लियो भन्ने कुरा गलत भएको नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको तर्क। सबैको सामूहिक प्रयासबाट मात्रै लोड सेडिङ हटाउन र प्राधिकरणलाई नाफामा नैजान सफल भएको भनाई। प्राधिकरणको हितका लागि भने आफूले केही कुरामा अडान लिएको स्वीकार। आफूले लिएको अडानबाट गर्न नसकिने र गर्न नहुने कामको वास्तविकता देखाउन सफल भएको भनाई। 2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा हुनुभएको थियो नियुक्त। नेपाल ओइल निगम अलेखगंजद्वारा पेट्रोलियम पाइपलाइन सञ्चालन गरेको एक वर्षमा करिब 1 अर्ब रुपैयाँ बचत। निगमले पाइपलाइन सञ्चालनमा ल्याए पश्चात डिजेल आयात गर्दा लाग्ने ढुवानी तथा तापक्रम नोक्सानी बापतको रकम बचाउन भएको हो सफल। भारतको मोतिहारीदेखि नेपालको अमलेखगंजसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट एक वर्षमा 53,41,00,000 लिटर डिजेल आयात भएको निगमको भनाई। एक वर्षमा 2,67,000 ट्याङ्कर बराबरको डिजेल पाइपलाइन मार्फत भित्रिएको नेपाल ओइल निगम अमलेखगंज डिपोको भनाई। भारतको बरौनीदेखि नेपालको अमलेखगंजसम्म ट्याङ्कर ढुवानीमा प्रति लिटर 1.50 रुपैयाँ खर्च हुने गरेकोमा पाइपलाइनपछि सो खर्च जोगियो। बाँकी प्रहरीले ठूलो परिमाणमा लागु औषध अफिम सहित दुईजनालाई गरेको छ पक्राउ। प्रहरीद्वारा दाङका 24 वर्षीय बसन्त घटी र रुकुम पूर्वका 53 वर्षीय धनबहादुर सेन अफिम सहित पक्राउ। जिल्ला प्रहरी कार्यालय बाँकीले पत्रकार सम्मेलन मार्फत दुवैजनालाई गरेको हो सार्वजनिक। उनीहरूको साथबाट 10 किलो लागु औषध अफिम बरामद गरिएको प्रहरीको भनाई। पर्वतमा नेपाल विद्युत प्राधिकरणमा कार्यरत एक कर्मचारीको मृत्यु। कुस्मा नगरपालिका वडा नम्बर 7 खहरीमा सोमबार साँझ विद्युत मर्मत गर्ने क्रममा पुलबाट खसेर 35 वर्षीय भोलाराम शर्माको भएको हो मृत्यु। नेपाल विद्युत प्राधिकरणमा तेस्रो तहको इलेक्ट्रिसियन पदमा कार्यरत शर्मालाई करेन्ट भने नलागेको उल्लेख। शर्माको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पर्वतमा राखियो। चीन सरकारले कार्तिकको अन्तिम साताबाट आफ्ना नागरिकहरूलाई कोरोना विरुद्धको भ्याक्सिन लगाउने। चिनिया मुखपत्र ग्लोबल टाइम्सका अनुसार रोग नियन्त्रण तथा अनुसन्धान केन्द्रले आफ्ना नागरिकका लागि कार्तिकको अन्तिम साताबाट भ्याक्सिन दिन थाल्ने। हाल अत्यावश्यक क्षेत्रका नागरिकका लागि दिइएको छ भ्याक्सिन। जुलाई 22 तारिकदेखि चीनले अत्यावश्यक क्षेत्रमा कोरोना विरुद्धको भ्याक्सिन दिन गरेको थियो सुरु। अहिले संसारभर तेस्रो चरणको क्लिनिकल परीक्षणमा पुगेका कोरोना विरुद्धका 9 वटा भ्याक्सिन मध्ये 5 वटा रहेका छन् चिनिया कम्पनीका। रुसका विपक्षी नेता एलेक्सी नावाल्नीको स्वास्थ्यमा उल्लेखनीय रूपमा सुधार आएको अस्पतालद्वारा जानकारी। नावाल्नीलाई मेकानिकल भेन्टिलेसनबाट छुट्याइएको र नावाल्नीले अहिले हात गोडा चलाउने अभ्यास गर्न थालेको उल्लेख। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका कडा आलोचक मानिने नावाल्नीलाई चियामा रसायन मिसाएर दिएपछि बेहोश भएको उनका प्रवक्ता तथा परिवारले गर्दै आएको छ दावी। नावाल्नीलाई उपचारका लागि गत अगस्त 22 रुसबाट लगिएको थियो जर्मनी। अफगानिस्तानको पश्चिमी बाडगिस प्रान्तमा पूर्व अफगान सिनेट र उनका 5 जना सुरक्षाकर्मीको हत्या। कतारमा अफगान सरकार र विद्रोही तालिबानी समूहसँग शान्तिवार्ता रहेको छ जारी। रंगीन मुस्कवानी सवार गाडीमा आत्मघाती बम विस्फोट गराइएको पुष्टि। बम विस्फोट भए लगतै सुरक्षाकर्मी र तालिबानी लडाकुहरूबीच गोली हानाहान भएको उल्लेख।
कतारमा जारी वार्तामा सरकारले स्थायी युद्ध विरामको घोषणा गरे पनि विद्रोहीले भने आफ्ना मुख्य माग पूरा नभएसम्म सरकारको प्रस्ताव नमान्ने आएको छ बताउँदै तालिबानी समूहले अफगानिस्तानलाई इस्लाम कानून अन्तर्गत सञ्चालन गर्नुपर्ने लगायतका राख्दै आएको छ माग। अफगानिस्तानमा सन् 2003 यता सरकार तालिबानी बीच लगातार हुँदै आएको छ युद्ध। घाइते भएका राष्ट्रिय क्रिकेट टीमका खेलाडी ललित सिंह भण्डारीको उपचारका लागि क्रिकेट खेलाडी संघ नेपाल सिप्यानद्वारा आर्थिक संकलन शुरू। ललितको उपचारार्थ आर्थिक रकम संकलन थालिएको सिप्यानद्वारा जानकारी। क्रिकेट प्लेयर्स एसोसिएसन नेपालको नाममा रहेको सेन्चुरी कमर्सियल ब्याङ्कको 001-0002529 खातामा सहयोग रकम जम्मा गर्न सकिने। आइतबार राति धनगढ़ीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकको ठक्करबाट ललित सवार मोटरसाइकल परेको थियो दुर्घटनामा। दुर्घटनामा परेपछि उनलाई धनगढ़ीको निसर्ग हस्पिटलमा राखेर गरिएको थियो उपचार। सोमबार भने ललितलाई हेलिकप्टरबाट ल्याइएको थियो काठमाडौँ। ललितको थप उपचार भइरहेको छ काठमाडौँको ग्रान्डी अस्पतालमा। ओलम्पियन पौडीबाज नयना शाक्यलाई कोरोना भाइरसको संक्रमण। आठौं दक्षिण एसियाली खेलकुदको स्वर्ण विजेता नयनासँगै उनको परिवारका सदस्यलाई समेत कोरोना पुष्टि। नयनासँगै उनका पति पूर्व बास्केटबल खेलाडी विकास शाही र छोरा इवानमा पनि कोरोना देखियो। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।